हेलो नमस्कार, यहाँहरुलाई स्वागत छ मेरो च्यानलमा। आज म यहाँहरुलाई फेस प्याक बनाएर देखाउँदैछु। जुन फेस प्याक चाहिँ ऑयली स्किन, ड्राई स्किन, बोथ स्किनलाई हुने खालको छ। एक्चुअली हामी यो मतलब जो साथीहरु 30 प्लस भइसकेपछि हामीले रेगुलरली कुनै न कुनै प्याकहरू युज गर्नु पर्छ। हाम्रो अब 30 प्लस भइसकेपछि रिङ्कलहरू आउने, अब एजले गर्दाखेरि पनि चायापोतोहरू आउने, यस्तै समस्याहरू, ड्राई स्किन हुने, यस्तै समस्याहरूले महिलाहरूलाई धेरै सताइरहेको हुन्छ। अहिलेको मेन प्रब्लम चाहिँ रिङ्कल नै हो। घाम, धुलो, धुवाँ, स्ट्रेस, यो सब कारणले गर्दाखेरि महिलाहरूको उमेरभन्दा पहिला रिङ्कल आउने समस्याहरू धेरै देखिएको छ। त्यस कारणले फेस प्याक हामीले रेगुलरै युज गर्नुपर्छ भन्छु म चाहिँ। फेस प्याक बनाउनु अगाडि म यहाँहरूसँग केही कुराहरू सेयर गर्न चाहन्छु। हजुरहरू चाहिँ कति खर्च गरेर पार्लरमा फेसियल गर्न जानुहुन्छ? फेसियल गर्दाखेरि हजुरहरूलाई थाहा छ कति केमिकलहरू हाम्रो स्किनले अब्जर्ब गर्छ। त्यतिखेर हजुरहरू आफै याद गर्नुहोला, बजारको फेसियल क्रिम भयो, स्क्रब भयो, क्लिन्जिङहरू भयो, यो सब सामग्री, यो सब प्रोडक्टहरूमा कति धेरै केमिकल हुन्छ। यो हामीलाई कुनै गेसै गर्न सकिँदैन। हामीले त्यसमा के हालेको हुन्छ, के हालेको हुँदैन, के राम्रो के नराम्रो हामीले बनाएको त देखेको हुँदैनौँ। त्यस कारणले त्यो प्रोडक्टहरू यति महँगो पनि हुन्छ कि मलाई त लाग्छ जति महँगो हुन्छ प्रोडक्टहरू त्यति नै केमिकल त्यसमा बढी हुन्छ। किनभने केमिकलले नै गर्दाखेरि फेस व्हाइटनिङ देखाउने, रिङ्कलहरूले हराउने र चायापोतोहरू जाने भनेर भनिएको हुन्छ। जति रिङ्क जति केमिकल भयो, केमिकलले नै हो नि हाम्रो यो सबै फेसहरू मतलब राम्रो बनाउने। तर यसमा हामीले केमिकलले हाम्रो फेसहरू राम्रो बनाउनु भन्दा होममेड सामग्रीहरूले, होममेड प्रोडक्टहरूले हाम्रो फेसलाई क्लिन गर्नु, स्क्रब गर्नु, फेसियल गर्नु, फेस प्याकहरू लगाउनु चाहिँ राम्रो होला जस्तो लाग्छ। किनभने केमिकल युक्त प्रोडक्टहरू छेडिक हुन्छ, छेडिक राम्रो देखाउँछ। फेसियल गर्ने बित्तिकै हामी ऐनामा आफ्नो फेस हेरौँ त कस्तो क्लिन, कस्तो राम्रो, सफा देखिन्छ, तर त्यो छेडिक हो। त्यसले बिस्तारै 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 हाम्रो स्किनहरूलाई लुज बनाउँदै जाने, चायापोतो निकाल्ने, तुरन्त त जान्छ त्यसले, नजाने होइन। म यो भन्दिनँ कि बजारको सामग्रीले केही कामै गर्दैन, म यो भन्दिनँ। तर हाम्रो स्किनलाई बिस्तारै बिस्तारै खराब बनाउँदै लान्छ। हामीले पार्लरमा किन यति बडो महँगो महँगो फेसियलहरू गर्ने? कति महँगो पर्छ एउटा फेसियल गर्नलाई? 800, 1000, 1200, 1500 लिएर 2000 फेसियलहरू, प्याकहरू हुन्छ। हामीले किन पैसा बर्बाद गर्ने भन्छु म चाहिँ। हामीले घरमै बनाएर, आफ्नो हातले बनाएर, राम्रो राम्रो प्रोडक्टहरू युज गरेर, होममेड आयुर्वेदिक इन्ग्रिडियन्ट्सहरू युज गरेर हामीले आफ्नो फेसलाई राम्रो बनाउन सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले म लगायत मेरो एजको सबै महिला साथीहरूलाई के भन्न चाहन्छु भने, बजारको महँगो महँगो प्रोडक्टहरू युज नगर्नुहोस्। साबुन बनाउनुहोस् घरमै, फेस प्याक बनाउनुहोस् घरमै, फेस वास बनाउनुहोस् घरमै। के बनाउन सकिँदैन हामीले घरमा? हामीले सबै प्रोडक्टहरू घरमा होममेड बनाउन सकिन्छ। त्यस कारणले हजुरहरू बेकारमा यो वायद खर्च पार्लरमा गएर खर्च नगर्नु होला। आजको फेस प्याक एकदमै घरमै रहेको सामग्रीहरूबाट थोरै इन्ग्रिडियन्ट्सहरू युज गरेर म फेस प्याक बनाउँदैछु। आउनुहोस् अब यो फेस प्याक बनाउन सुरु गरौँ। आउनुहोस् अब हामी फेस प्याक बनाउन सुरु गरौँ। यसमा छ बेसन, बेसन हालौँ। म एकजनाको लागि बनाउँदैछु, थोरै क्वान्टिटीमा बनाउँदैछु। आधा चम्चा बेसन, यो छ चामलको पिठो, आधा चम्चा चामलको पिठो, यो मुल्तानी मिट्टी हो, आधा चम्चा मुल्तानी मिट्टी हालौँ, आधा चम्चा जति। त्यसपछि मैले लिएको छु यो टमाटर, टमाटरलाई यसरी धुलो पारिदिउँ, यसको रस अलिकति निकालौँ। टमाटरको रस हालिदिउँ अलिकति। टमाटरले चाहिँ स्किनलाई एकदमै राम्रो गर्छ, सन्ट्यानहरू हटाउँछ यसले। त्यस कारणले टमाटर चाहिँ जुन पनि फेस प्याकमा युज गर्दाखेरि
राम्रो हुन्छ। थोरै दही लिएको छु मैले, दही हालिदिउँ अलिकति। थोरै रोज वाटर, एकजनालाई बनाउँदैछु त्यसकारण मैले थोरै बनाउँदैछु। अब यसलाई राम्ररी चलाउँ सबैतिर। राम्ररी चलाउँ सबै। सबै चलाइसकेपछि अलिकति लास्टमा हामीले एलोभेरा जेल पनि हालिदिउँ थोरै। अब यसलाई पनि राम्ररी मिलाइदिउँ। अब आउनुहोस् यसलाई म फेसमा अप्लाई गरेर देखाउँछु। अप्लाई गरिसकेको छु, हेर्नुहोस् त, यसै गरी लगाउनु होला। यसमा चाहिँ चामलको पिठो हालेको छु मैले। चामलको पिठोले रेगुलर युज गर्नुभयो भनेदेखि रिङ्कल बिस्तारै बिस्तारै हराउँछ। चामलको पानी भयो, चामलको पिठो भयो, यसले रिङ्कल हराउँदै जान्छ बिस्तारै गरेर। एन्टी रिङ्कल नै मानिन्छ यसलाई। बेसन पनि, बेसनले स्मुथ बनाउँछ फेसलाई। टमाटर त अघि भनिहालेँ मैले, टमाटरले सन्ट्यानहरू हटाउँछ। रोज वाटरले पनि स्किन क्लिन गर्छ। यस्तै मैले राम्रो राम्रो इन्ग्रिडियन्ट्सहरू हालेर मैले फेस प्याक बनाएको छु। अब मैले एप्लाई गरिसकेको छु यसको। अब 10-15 मिनट राख्नु होला यसलाई र धुनु होला। फेरि म धोएर देखाउने छु। लाइभ हेर्नु होला तपाईँहरूले कस्तो असर पर्ने छ फेस प्याकको। अब 20 मिनटपछि मैले फेस प्याक धोएर आइसकेको छु। तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, फेस प्याकले 20 मिनटपछि मैले धोएर आइसकेको छु। मेरो यो फेस प्याक मन पऱ्यो भने, यो भिडियो मन पऱ्यो भने मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, किनभने मैले जुन पनि भिडियो हाल्छु सबभन्दा पहिले हजुरको मोबाइलमा नोटिफिकेसन आउँछ, त्यस कारणले हेर्न पाउनुहुन्छ। थ्याङ्क यू सो मच। यो फेस प्याक चाहिँ जरुर ट्राई गर्नुहोला घरमा। थ्याङ्क यू।